हेलो एभ्रिवान। आज हामी यता अफिसको दाइहरू साथीहरू मिलेर सबै आज हामी यता चम्पादेवीको हाइकिङको प्लान गरेका छौँ। अहिले भर्खर म यहाँ घरबाट रेडी भएर सामान सबै पेक गरेर अब यता हामी सबै टियु गेटमा भेट हुने भनेको छौँ अनि म त्यतातिर अहिले लाग्दैछु। हामी अहिले भर्खर यहाँ टियु गेटको अगाडि छौँ अनि अहिले यहाँ सबै बसेर ब्रेकफास्ट गर्दैछौँ। यहाँ भन्छ गेट दाइ हेलो, म त मै भइहालेँ विकल्प अनि अब त विकल्प र सुदीप दाइ आउँदै हुन्छ। हाम्रो ब्रेकफास्ट छैन, हामीले पराठा र आलु चना एउटा चोरिदिए है। हाम्रो अब अर्को विकल्प भाइ पनि आइपुग्यो। भाइ पैसा निकाले होइन अनि राख्नु होला नभएर हामीले भर्खरै अब यहाँ ब्रेकफास्ट खाइसक्यौँ अनि ब्रेकफास्ट खाएर अब हामी त हाल्दै बस्दैन। यो हात्तीमन रिजोर्ट छिर्ने बाटोतिर है अनि यहाँ अगाडि ज्ञान लिएर अब पछाडि अब दिपकहरू आउँदैछन् हाम्रो मेला कुदाएको केटाहरू आयो यहाँ। अब हामी फेरि यहाँबाट अब 2 किलोमिटर रहेछ हात्तीमन रिजोर्ट। यहाँ सबै कुरेर अनि अब हात्तीमन रिजोर्टको अगाडि पुग्यौँ। अब यहाँबाट हाम्रो हाइकिङ सुरु हुन्छ। गुड एक्साइटेड फर अनि दाइ हाउ एक्साइटेड आर यु? एकदमै एक्साइटेड छु होइन। अब 4 घन्टा नन स्टप हिँडेको हामी उकालो ओह्रालो अनि फेरि यहीँ आएर लन्च गर्छौँ। अब बाटोको हामी हाइकिङ गर्दाको बाटोको भ्यू म मस्त सेयर गर्छु। सबैजना अहिले फ्रेस मुडमा छन्, त्यही भएर एक्साइटेड छन्। अब जति जति माथि उक्लिन्छौँ हामी त्यति फ्रेसनेस घट्दै जान्छ। होपफुली मजा आउँछ यो। यहाँ दिपकले पनि यहाँ अहिले त जाडो हुन्छ भन्दै थियो, अहिले ज्याकेट खोलिसक्यो। थाके छैन, भर्खरै नजिक आउँदैछ। कहाँ कति पुग्नु छ चाहिँ भर्खर 10 मिनटको हिँडेको। अनि के ठ्याक्कै यो हामीहरूको सम्पदातिर जाने ठाउँमा यसो के कस्तो रहेछ। भर्खर हामी यहाँ चम्पादेवीको टेम्पल पुग्यौँ अनि हामीलाई ओभरअल टाइम यहाँ लागेको भनेको 88 मिनट्स लाग्यो हामीलाई। अनि 88 मिनट्स लाग्दाखेरि हामीहरूको अहिले करेन्ट एलिभेसन गेन 500 मिटरको रहेछ अनि अराउन्ड 3.64 किलोमिटर माथि आइएछ हामी।
एबिसी ट्रेक पछिको हाइकिङ हो यो जस्ट एकदम थाकिएन भनौँ पसिना त आयो तर थाकिएन It was very good. Hey, one video with you. आजको हाम्रो म्यानेजर भनेको बेन्दाइ नै हो अलिकति एस्टिमेसन मिलेन आजको हो स्क्रिन प्लानिङ अहिले तपाईले जटिलो गर्नु हामी अब यहाँ चम्पादेवीमा आएर बस्यो यहाँ एकदमै राम्रै भिडभाड हुने रहेछ शनिबारतिर कलेजको स्टुडेन्टहरू आउने रमाइलो छ है अब हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि अब यहाँबाट तल झर्ने डिसाइड गरियो अब हामीले चम्पादेवी टेम्पलको टेम्पलबाट चाहिँ हामी रिटर्निङ ब्याक त्यहाँको दर्शन गऱ्यौँ यसो ग्रुप फोटो खिच्यौँ ड्रोन सट खिचेर अनि अहिले हामी ओह्रालो लागिँदैछ यहाँबाट हामी अब तल बाइकमा जाने अनि बाइकबाट झम्सी खेल्न गएर हामीहरूको लन्च अनि त्यहाँ गएर हामीले लन्च गर्ने चाहिँ एउटा प्लान छ अब नर्मली हामी यो चम्पादेवीको ट्रेक चढ्दाखेरि अरूले 3 घन्टाको बाटो भनेको थिए तर हामीहरूको ग्रुपले अब हामी रेस्ट गरी नै हिँडेको तर रेस्ट गरी हिँड्दा पनि हामीहरूलाई चाहिँ एट म्याक्स 1 hour 30 minutes लाग्यो कतै हाइकिङ नजिकै जान मन छ भने चम्पादेवी इज ए गुड वान इजी हाइक होइन त्यसको डिफिकल्टी चाहिँ मलाई इजी नै लाग्यो अनि रमाइलो पनि छ एकदम यतातिर अब एकातिर हिमाल देखिन्छ एकातिर पहाड देखिन्छ अनि यो ट्रेल पनि एकदम अमेजिङ छ अब अरू नर्मली मान्छेहरूले चाहिँ अब 2 घन्टा 2.5 घन्टा लगाउँदो रहेछन् भने हामीले 1.5 घन्टा लगायौँ अब जरुरी छैन कि तपाईँ पनि 1.5 घन्टामै गर्नु टुक्कले आरामले गर्नु होइन हामी माथिबाट झरेर अहिले हामीहरूले बाइक पार्क गरेको ठाउँमा पुग्यौँ यसरी हामीहरूको बाइक यहाँ थियो अनि हामीलाई कुल कति टाइम लाग्यो हामीलाई माथिबाट झर्दा हामीलाई 1.5 घन्टा लाग्यो झर्दा है 1 घन्टा 15 मिनट त्यही अब लखर हिँड्यो नि त चढ्नु अब 1 घन्टाको बाटो हो यो चढ्नुभन्दा झर्नु चाहिँ अलिक चाँडै झरिएको छ है घनश्याम आज हामीहरूको यो हाइकिङ कस्तो लाग्यो त नि आजको ट्रिप चाहिँ निश्चय पनि एकदम सन्तोषजनक रह्यो होइन हामीले चाहिँ के सोचेका थियौँ भन्दाखेरि चाहिँ अलिकति टाइम बढी चाहिँ लाग्ला भन्ने चाहिँ इमेजिन गरेर हामी चाहिँ आइरहेको थियौँ होइन तर पनि होइन त्यो आधा 1 घन्टाको चाहिँ डिफ्रेन्सले चाहिँ खासै केही फरक चाहिँ परेन होइन सन्तोषजनक नै रह्यो राम्रो लाग्यो अनि त्यसपछि रिफ्रेस भइयो होइन अनि दिपक चाहिँ अब हामीहरूको जुन आज हाइकिङ सकिएपछि होइन अब भोलि अब नयाँ आउने हाइकर्सहरूलाई के रिकमेन्ड गर्छौ हाइकर्सहरूलाई चाहिँ अलिकति खाएर आउने धेरै लामो यात्रा त छैन यहाँ हात्तीबङ रिसोर्टदेखि चाहिँ 1.5 घन्टा चाहिँ पैदल यात्रा चाहिँ छ तर पनि केही खाएर आयो भने अलिकति बिच बाटोमा पनि अलिअलि थोरै दिन पानी सानी यताउता बोकेर आयो भने सजिलो हुन्छ जस यात्रा रमाइलो छ सजिलो छ सबैलाई आउन रिकमेन्ड गर्छु गेन दाइलाई चाहिँ म के सोच्छु भन्दाखेरि जुन आज हाम्रो हाइकिङको पछि होइन तपाईँलाई अब अरू हाइकिङ गर्नको लागि कतिको मोटिभेट गर्यो यसले यो धेरै अगाडिदेखि हाम्रो प्लानिङ त्यो आज पुरा भएको छ यो सर्ट हाइकिङलाई चाहिँ हामीले वार्मअपको रूपमा लिँदा हुन्छ अथवा अनि सरलाई चाहिँ म के सोच्छु भने तिम्रो यो हाइकिङको बिफोर हाइकिङको एक्सपिरियन्स एक्सपेक्टेसन अनि आफ्टर हाइकिङको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो बिफोर हाइकिङ चाहिँ मैले अलिक लामै होला सोचेको थिएँ
तर सबजना हिँड्ने परेर चाहिँ हामीले अराउन्ड 2 आवर एस्टिमेट गरेको थियौँ 1.5 आवरमै गरियो तल झर्दा नि सजिलै झऱ्यो त्यति हो मलाई त अनि रमाइलो भयो विकल्पलाई चाहिँ हामीहरूको जुन के अरे चम्पादेवीको जुन भ्यू पोइन्ट थियो नि चुचुरो त्यो चाहिँ तिम्रो कति ठाउँ कस्तो लाग्यो एकदम रमाइलो लाग्यो खासमा यति मोडरेट ट्रेक डिस्टेन्समै रहेछ होइन अनि देउरालीको मन्दिर पनि रहेछ दर्शन पनि गर्नु पायो र त्यति धेरै डिफिकल्टी रहेन त त्यहाँको यताउता वेदरहरू उसहरू पनि एकदम आजको मौसम पनि खुलेको थियो एकदम रमाइलो भयो खासाङ घर भन्ने ठाउँमा अब लन्च गर्न आएको छौँ अनि यता घनश्याम र मिटलको आउँदैछन् हामीहरूको यो लन्च आइसक्यो त्यहाँनिर छ लन्च खाने अनि लन्च खाइसकेपछि हामी अब घरतिर लाग्नु खाना खाइयो अब हामी सबै अब आफ्नो घरतिर जान्छ हामीहरूको चम्पादेवीको हाइकको यात्रा आज यहाँसम्म हो अब फेरि अर्को हाइकमा नभए अर्को ट्रेकमा फेरि भेटौँला